बद्री केदार गया काशी जाउँला चारै धाम चित्त शुद्ध बनाउँदै जपौँ हरि नाम बद्री केदार गया काशी जाउँला चारै धाम चित्त शुद्ध बनाउँदै जपौँ हरि नाम बद्री केदार गया काशी जाउँला चारै धाम चित्त शुद्ध बनाउँदै जपौँ हरि नाम बद्री केदार गया काशी जाउँला चारै धाम चित्त शुद्ध बनाउँदै जपौँ हरि नाम बद्री केदार गया काशी जाउँला चारै धाम चित्त शुद्ध बनाउँदै जपौँ हरि नाम बद्री केदार गया काशी जाउँला चारै धाम चित्त शुद्ध बनाउँदै जपौँ हरि नाम बद्री केदार गया काशी जाउँला चारै धाम चित्त शुद्ध बनाउँदै जपौँ हरि नाम बद्री केदार गया काशी जाउँला चारै धाम चित्त शुद्ध बनाउँदै जपौँ हरि नाम चित्त शुद्ध बनाउँदै जपौँ हरि नाम पूजामा सहभागी भएको जानकारी गराउनु हुनेछ भन्ने आशा राख्दछु र कोही पनि यहाँ आएर अक्षय कोषको बारेमा आफ्नो पितृको नाममा अक्षय कोष राख्न चाहनुहुन्छ भने हाम्रो यो अगाडिको टेबलमा मञ्चमा बस्नुभएका सहसचिव
टेकनाथ चापागाईसँग समन्वय गरेर आफ्नो अक्षय कोष राख्न सक्नुहुनेछ भन्दै जति पनि उपस्थित हुनुभएको चापागाई बन्धुहरू हुनुहुन्छ यहाँ आएर आफू सहभागी भएको परिचय दिनुहुन समेत अनुरोध गर्दछु र उहाँहरू यहाँ पूजामा सहभागी हुने सम्पूर्णको लागि सम्मान कार्यक्रम रहेको हुँदा जति पनि त्यहाँ नाम लेखाउनुहुन्छ उहाँहरू सम्पूर्णलाई सम्मान कार्यक्रम रहेको हुँदा अन्तिमसम्म रहिदिनु हुनको लागि पनि म विनम्र अनुरोध गर्दै हाम्रो भजन कीर्तन समूहलाई आफ्नो कार्यक्रम अगाडि बढाउन म अनुरोध गर्दछु। कसलाई छारा जानै पर्छ छोडी अजम्बरी कसलाई छारा जानै पर्छ छोडी वरपर आफन्तको सबै नाता तोडी हत्या हिंसा छोडेर सुकर्मकै साथ ईश्वरकै सेवामा लागुन मेरा हत्या हिंसा छोडेर सुकर्मकै साथ ईश्वरकै सेवामा लागुन मेरा हत्या हिंसा छोडेर सुकर्मकै साथ ईश्वरकै सेवामा लागुन मेरा हत्या हिंसा छोडेर सुकर्मकै साथ ईश्वरकै सेवामा लागुन मेरा हत्या हिंसा छोडेर सुकर्मकै साथ
जन्म दिने बाउ भन्नुहुन्छ प्रभुले कर्मै गरी खाऊ जन्म दिने आमाले कर्म दिने बाउ भन्नुहुन्छ पितृले कर्मै गरी खाऊ जन्म दिने आमाले कर्म दिने बाउ भन्नुहुन्छ पितृले कर्मै गरी भक्के पौवा पाती गौमाता लक्ष्मीलाई खान थाले काटी के आयो जमाना धर्म कर्म हरायो केले यस्तो गरायो के आयो जमाना धर्म कर्म हरायो केले यस्तो गरायो के आयो जमाना धर्म कर्म हरायो केले यस्तो गरायो के आयो जमाना धर्म कर्म हरायो केले यस्तो गरायो जाबागाई कुल पूजा समिति काउसती नगरपालिका 2 शिव मन्दिर नवलपुर गण्डकी प्रदेश नेपाल स्थापन 2054 साल लेखेको छ तर 45 सालबाट सुरु भयो हुँदै यो चाहिँ लेखिएको कुरा हो प्रमाणित कुरा। धन्यवाद। उपाध्यक्ष श्यामकला चापागाईज्यूलाई स्वागत मन्तव्य राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
फलफुल चोकमा उहाँको छोराले यो वाद्यवादक सामान किन्नको लागि 1000 रुपैयाँ प्रदान गर्नुभएको छ। त्यसै गरेर यो हाम्रो यो वाद्यवादक सामान भयो। यसरी यो अघिल्लो सालमा देवीको मूर्ति भित्राउँदाखेरि यो सामानहरू हामीले अहिले यही 1 वर्षको अन्तरालमा हामीले सम्पूर्ण सामानहरू जोड्यौँ है। सबैको सल्लाहले सबैले सहयोग गरेर यो आज यो स्ट्यान्डमा आयो। हिजोको दिनमा हामीसित एउटा खैजाडी मुजुरा पनि थिएन हैन। सबैले आफूले ल मैले आज मैले यो गर्छु भन्नुभयो। सबै दानदाताहरूको हात अगाडि बढ्यो। त्यस कारणले चाहिँ हामीले आज यी मजाले बजाएर नाच्न पाइयो। भगवान आए, पितृकुलाइनी आए हैन, सबै चिज आए। त्यस कारणले हामीले यो अहिलेको चाहिँ गरेको काम यो भयो र आगामी गर्ने पर्ने कुराहरू पनि यहाँ प्रतिवेदनहरू थियो र आगामी वर्षमा भन्दा पनि पुरानै ढङ्गबाट हामीले यो काउसती कार्य समितिले गरेका कार्यहरू शोकसभा कार्यक्रमहरूमा हामी समावेश भएका थियौँ। पहिला हामीले यो कार्यक्रमहरू गरिएको थिएन। अहिले पोहोरको सालमा हामी नयाँ समिति चयन भएपछि हामीले एउटा मिटिङ राखेर हामीले जो पनि एउटा हाम्रो चापागाई बिचमा, हाम्रो चापागाई कुल मन्दिर बिचमा, चापागाई बन्धुहरू बिचमा कुनै स्वरको मृत्यु हुन्छ त्यहाँ गएर हामी दुःख बाँडौँ भन्ने एउटा सल्लाह सुझावको अनुसारले, हाम्रो सचिवजीको सल्लाह सुझाव अनुसारले हामीले फेरि यो कार्यहरू सुरु गरियो। त्यसै गरेर हामीले पहिलोचोटिमा हाम्रो पूर्व सचिव शेषराज चापागाईको बुवा एकनारायण चापागाईको 2078 2 महिना 4 गते हामीले श्रद्धाञ्जली कार्यक्रम गरेका थियौँ। त्यसै गरेर पत्रकार नारायण शर्मा चापागाईजीको बुवा हजुरबुवा उहाँ स्वर्गवास हुनुभएको थियो। 2078 2 महिना 7 गते हामीले उहाँलाई पनि श्रद्धाञ्जली कार्यक्रम गर्नलाई यो समिति उहाँ पुगेको थियो। त्यसै गरेर टङ्कप्रसाद चापागाई काउसती 7बाट 2078 6 महिना 4 गते उहाँको निधन भएको थियो। हामी 4 गते हामी समितिका मान्छेहरू सम्पूर्ण साथीहरू त्यहाँ पुगेका थियौँ। तर्फका छौँ। अब आउनेलाई कसरी लैजाने, मन्दिरलाई अब कसरी चलाउने, कतिको अब आय स्रोतहरू बढाउने भन्ने कुरामा हामीले अब नयाँ ढङ्गबाट नयाँ उसबाट अब अहिले सबै युवा मात्रै जागरण छन् भन्ने कुरा भयो होइन। तपाईँहरूले पनि प्रतीक्षा गर्दै मेरो कविताको शीर्षक छ आखिरी रित्तै जाने हो। गाँस र बास खटाई पठायो होला त कसले यहाँ, खटनको रेखा नागेर बाहिर कुपुग्छ मानव कहाँ। काम र माम दिएको जस्तो भोगेर बिदा लिने हो, छल र छाम धनाढ्य हुन ओ आखिर रित्तै जाने हो। बुझी गरी चलाउँदै गर्दाको प्रतिवेदन लिएर उपस्थित भएको छु। नबुझेदेखि क्वेसन गर्न पाउनुहुन्छ, गल्ती हुन पनि सक्छ। हेर्नु होला, ध्यान दिएर पढ्नु होला। सम्पूर्णलाई ध्यान से 77/9/15 देखि 2078 3 गते अक्षय कोषमा आएको 57,935 कुल पूजाको दिन दान भेटी 2370 निर्वाचन दर्ताबाट आएको। गए साल हामीले निर्वाचन गरेर समिति चयन गरेका थियौँ। निर्वाचन दर्ताबाट आएको 1700 है। 77/9/15 को कुल पूजामा उठेको रकम 56,516। पूजामा उठेको चामल बिक्रीबाट 3240। 78/1/8 वाद्यवादन सामान खरिद गर्नको लागि उठाइएको रकम है, उठेको रकम 60,055। 2078 6/2 दान पेटिकाबाट आएको 1110। कुल पूजा देवाली समूह 2054 बमोजिम अक्षयको स्थापना गर्ने उद्देश्य नगरपालिका 8 निवासी तपाईँ श्री लीलाकृष्ण चापागाईज्यूले रु 5,500 प्रदान गर्नुभएको प्रदान गरेर अक्षय कोषमा
टिको उतै हेरेर लाउनु जम्मा गर्नुभएको छ। टीकाराम चापागाई हेर्न पर्दैन, टिको लाउँदा पर्दैन, यो हो नि तरिका। व्यक्तिहरूलाई सम्मान कार्यक्रम रहेको हुँदा यो नाम वाचन गर्नको लागि यस संस्थाका सहसचिव टेकनारायण चापागाईज्यूलाई म अनुरोध गर्दछु र उहाँहरूलाई र यसमा यस काउसदी नगरपालिका सर्वेश्वर मन्दिरको शिवालय मन्दिरको प्राङ्गणमा हाम्रो यस चापागाई कुल पूजा पनि हुँदै आइरहेको र यस पूजालाई स्थापित गर्नुहुने महानुभावहरूलाई हाम्रो तर्फबाट चापागाई भाइ बहिनी नाति नातिनाको तर्फबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। म सम्मान र अतिथिहरूको सम्मान विषयलाई लिएर नगइकन लामो हुन्छ, किन भन्दा यहाँ प्रमुख अतिथि हुनुहुन्छ। चाहिँ हाम्रो यस बजारबाट नेत्र प्रसाद भुषालजी आउनुभएको छ। हामी चापागाई सहपरिवारले उहाँलाई अतिथिको रूपमा हामी सम्मान गर्न चाहन्छौँ। उहाँलाई नेत्र प्रसाद भुषालज्यू उहाँ वरिपरि हुनुहुन्छ भने अगाडि आइदिनु हुन हामी अनुरोध गर्दछौँ। नेत्र प्रसाद भुषालज्यू काम कार्यमा अगाडि बढेर हिँडियो र आज उहाँ चाहिँ उपस्थित आइदिनु भयो, त्यसको लागि चाहिँ हामी धन्यवाद पनि दिन चाहन्छौँ। हाम्रो मेरो तर्फबाट, समितिको तर्फबाट, कुल पूजाको तर्फबाट, सम्पूर्णको तर्फबाट म यो के भन्न चाहन्छु भने यहाँ विभिन्न कामहरू गर्नुभयो। यहाँ हामी अगाडि आउनको लागि अनुरोध गर्दछौँ। धन्यवाद। काउसदी 8 को विष्णु प्रसाद चापागाई, दिल्लीराज चापागाई काउसद 2, दुर्पता चापागाई काउसदी 6, राधा चापागाई काउसदी 8, पूर्णप्रसाद चापागाई काउसदी 8, पूर्णप्रसाद चापागाई उहाँहरूको कुनै घरको सदस्य आउनुभएको छ भने आउनको लागि अनुरोध गरिन्छ। टङ्क प्रसाद शर्मा चापागाई गैँडाकोट 8, घनश्याम चापागाई 8, घनश्याम चापागाई काउसदी 8, विष्णु प्रसाद चापागाई काउसदी 3, लीला कृष्ण चापागाई काउसदी 8, योगेश चापागाई परिन्छ। उहाँले दिनको 1 रुपियाँ गरेर उठाउनु भएको गरेर सङ्कलन गरेर लिएर आउनुभएको, यो अनुशासन पनि एकदमै राम्रो लाग्यो। राधा देवी बस्नेत चितवन गीतानगर 120 फुपू, उहाँ चाहिँ कोही फुपू आउनुभएको छ भने पनि। चिन्तौषधी 7, हरिप्रसाद चापागाई खैरानी 5, चितवन, हरिप्रसाद चापागाई, ढाकाराम चापागाई चितवन टाढी, गोपाल चापागाई विशालटार देवचुली 8, भविश्वर चापागाई बडेरा 13, गोपी चापागाई बडेरा 13, कृष्णलाल चापागाई बडेरा 13, केौरानी कृष्ण प्रसाद चापागाई काउसदी प्रगति टोल, कृष्ण प्रसाद चापागाई खैरानी नगरपालिका 5, ओम प्रसाद चापागाई काउसदी 6, विनोद चापागाई पञ्चकन्या काउसदी 2, टेकनाथ चापागाई, घनश्याम चापागाई धारापानी पहाडबाट आउनुभएको है उहाँ, घनश्याम चापागाई हातताली बजाइदिनु होला। उहाँले चाहिँ फुल देवता पनि उत्पादन गर्नुभयो, कुनै 18 नराम्रो भएको रहन्छ जस्तो हामीलाई लाग्यो। तसर्थ उहाँ चापागाई नारायणगढ 1, नारायण चापागाई काउसदी 2, राज चापागाई काउसदी 12, जुना चापागाई रजार 16, मधु चापागाई रजार 16, परबिन चापागाई खैरानी, परबिन चापागाई खैरानी, किरण चापागाई खैरानी, नारायण चापागाई कावासोती,
ज्ञानु चाबागाई पर्वतीनगर, दुर्गा दत्त चाबागाई पर्वतीनगर, खेमनारायण चाबागाई काउसदी 8, चन्द्रकला चाबागाई काउसदी 8, एकनारायण चाबागाई काउसदी 12, पुरुषोत्तम चाबागाई काउसदी 8, कृष्ण चाबागाई मुनु चाबागाई, कृष्ण चाबागाई र मुनु चाबागाई, नवराज चाबागाई, रामचन्द्र चाबागाई रजहर, रामचन्द्र चाबागाई रजहर, रामचन्द्र चाबागाई रजहर, नारायण दत्त चाबागाई काउसदी 2, नारायण दत्त चाबागाई, ताराकान्त चाबागाई काउसदी 12, दत्त चाबागाई काउसदी 7, धर्मदत्त चाबागाई काउसदी 7, नारायण प्रसाद चाबागाई नारायणगढ, नारायण प्रसाद चाबागाई, प्रकाश चाबागाई काउसदी 7, रविलाल चाबागाई देवचुली 14, सचिव लगायत मेरो आदरणीय दाजु देवेन्द्र शर्माज्यू, आज यो चाबागाई कुलपूजा व्यवस्थापन समितिका अध्यक्ष लगायत यस मन्दिरका अध्यक्ष, यस कार्यक्रमका पनि अध्यक्ष मेरो आदरणीय दाई दुर्गा चाबागाईज्यू र यो मन्दिरलाई बनाउन यो ठाउँमा यति धेरै योगदान गर्नुहुने पूर्व अध्यक्ष, उहाँको योगदानलाई मैले बिर्सन मिल्दैन। आत्माराम चाबागाईज्यू, कलावती आमा लगायत मञ्चासीन सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, आज यस कुलपूजा व्यवस्थापन समितिमा उपस्थित हुनुभएका सम्पूर्ण बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूमा म आज केही कारणवश, हामी चाबागाई भए पनि केही कारणवशले आज पूजामा सरिक हुन नपाए पनि म यतातिर बसेर यो पूजालाई सभ्य र भव्य रूपमा सफल होस् भन्ने कामनासहित यहाँ उपस्थित भएको छु। त्यसकारणले सर्वप्रथम त यो आज हाम्रो दिवाली पूर्णिमाको दिन हुन गइरहेको यो आजको कार्यक्रम कुलपूजा भव्य र सभ्य रूपमा सफल होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। र एउटा मलाई यहाँ केही कुरा भन्ने मौका दिनुभएकोमा म सबभन्दा पहिला त आयोजकलाई धन्यवाद दिँदै केही कुराहरू राख्ने अनुमति चाहन्छु, किनभने सम्पूर्ण सदस्य सल्लाहकारज्यूहरूको प्रतिनिधित्व गरेर बोलिदिनु पर्ने भयो भन्नुभएको छ, उहाँहरूलाई म सम्झेर। सबभन्दा मेन कुरा यहाँ एउटा कुरा, यो अगाडिको वर्षमा नभएको जस्तो तरिकाले अहिले एउटा राम्रो पक्ष के हो भने अहिलेसम्म गरिएका कार्यहरू र आगामी वर्षको कार्ययोजना लिएर आउनुभयो, त्यसका लागि म अध्यक्षज्यूलाई धन्यवाद दिन चाहन्छु। कोषाध्यक्ष भाइले एउटा प्रतिवेदन जस्तै तयार गर्नु भएको छ, होला विविध त्रुटि पनि होलान्, हामीहरू काम गर्दा गर्दै हामी मान्छेको एउटा स्वभाव पनि हो, काम गर्दै जाँदा त्रुटि हुन्छन्, सच्याउँदै जाने हो, त्यसका लागि म कोषाध्यक्ष भाइलाई जुन प्रतिवेदन एउटा टाइप गरेर ल्याउने जमर्को गर्नुभयो भाइलाई पनि धन्यवाद दिन चाहन्छु।